गर्दा म यसपालि दसैँमा घर आउँदिन है। छैन हो कोरोना सरोना आइज। छैन रे म्याकुरी, हैन कोरोनाको डर छैन। दक्षिणा दिनुपर्ने खालको मान्छे आए भने बहुत डर छ, नत्र बाल मतलब छैन। म घर नआउनुको मेन रिजन नै यही हो। दक्षिणाका लागि भए पनि मामली जाने हो यो पाली। दिन्छ त्यो बुढाले दक्षिणा, मलाई त खामभित्र पुनः प्रयास गर्नु होला लेखेर द्याएको थियो, अनि झन्डै साली उडाइदिएको मैले। भनेपछि मासुको चक्करमा ससुराली जान्थ्यो होइन? ससुरालीको मासु र किचक सासु सम्झिँदा त झन् ससुराल जानै मन लाग्दैन। सालीको चक्करमा चाहिँ जान्थे है, त्यसको पनि बिहा गरेर अत्याचारै गरे पातकीहरूले। त्यही भएर बस म डिटेलमा बुझाउँछु। सुन, घरमा एउटा सामान छ, जसकै लागि त घर जान्छिस, मन भुल्छ तेरो, खुसी मिल्छ, आनन्द आउँछ। त्यही माल कसैले उडाइदियो, बेचिदियो या अर्कैलाई दियो भने त के गर्छु? तर बाउ लगाएर आन्थिस अब लाका लाक। सालीको बिहा गराएपछि मेरो त्यही हाल भयो। बुढा बिहा अघि सालीको थुत्न देख्नै पाइएन। बिहामा साली आए रातो साडीमा, मुसारी दियो झुसेदारीमा, पहिरै गयो मायाको बारीमा। उता साली हेर्छु फुल फुले जस्तो, यता बुढी हेर्छु मुड्के कोदो झुले जस्तो। मलाई त त्यही बेलामा बुढी चेन्ज गर्न मन लागेको थियो। त्यही त मिलेन, हरेक सामानमा एउटा किन्दा अर्को फ्री अफर हुन्छ। बुढी ल्याउँदाखेरि साली फ्री अफर कहिलेदेखि चल्ला? बरु दक्षिणै चाहिँदैन थियो मलाई। मेरो छोरीलाई किन दुःख दिएको ज्वाइ भन्छ? उसको छोरी जति दुःख दियो उति मजा लिन्छ त मैले के गर्नु? त्यही त अचम्म भइरहेछ। यहाँ दुईटा कुरो छ कि यहाँ डक्टरले नसो काट्न जानेन, अर्कैको नसोले काम गरिरहेको छ। भने मेरो होइन हाम्रो बुढा भन्नु, मलाई पनि खुसी मिल्छ सबैको बुढा हुन पाउँछ। यहाँ राम्ररी हेर त, मेरो निधारमा श्री लेखाएको छैन नि होइन, पाएँ त बरु यति श्री चाहिँ लेखेको होला। जिन्दगी सक्यो झुम। यो दुनियाँमा तेरो पहिलाको बुढो र मै मात्रै रहेछु भाग्य मानी, अरू सबै अभागी। विनोद चौधरी अभागी, मुकेश अम्बानी अभागी, बिल गेट्स अभागी। तँलाई नपाएर कति झगडा गरेको होला। गर्न दिएन है गोरु, तँलाई नै फाइदा हुन्छ। अनि कसरी फाइदा हुन्छ? योसँग माया गरे कि फेरि अर्को घरले छोरो निस्किन्छ, अंशमा फुल डिभाइड, फाइदा छ तँलाई। बाजना दे घरमन्टी घरमन्टी। आउँदिन म चुटाइ खाइ खाइ आशीर्वाद लिन। पोहोरको आशीर्वाद मैले नहेरे हो र? त्यसरी पनि कसैले आशीर्वाद दिन्छ? म दिन्छु, मेरो बाउ दिन्थे र मेरो बाउको पनि बाउ दिन्छ। खानदानै उस्तै, बोट उस्तै, त बिउ उस्तै, बिउ उस्तै, त बिरुवा उस्तै। डिटेलमा सम्झाउँछु म, खराइ छ। जोर बिजोर चलिरहेछ, म आउन सक्दिनँ। भटभटेको दुईटा नम्बर प्लेट बना, जोरको दिन जोरटाल, बिजोरको दिन बिजोरटाल। अनि पुलिसले पछाडिबाट डन्डा घुसाएर अगाडिबाट निकालिदिन्छ। मसँग पैसा पनि छैन। पैसाको लागि एउटा वान एक्स बेट भन्ने कम्पनी छ, त्यहाँ रजिस्टर गर। अहिले आइपिएल पनि चलिरहेछ है, त्यहाँ 1150 सेफ डिपोजिट पनि लगाउन सकिन्छ। त्यो हारे पनि फिर्ता आउँछ। त्यसको लागि हाम्रो प्रोमो कोड PK20 युज गरेर फर्स्ट डिपोजिटमा 100% बोनस पनि पाउन सकिन्छ है, त्यहाँबाट पैसा कमाउने आइज। ल ल ल ल म आउँछु। अनि आशिष चाहिँ नि हातमा हालिकन दामी गरी दिनु पर्यो नि। के दिनु तँलाई? म डक्टर बन भने आशीर्वाद दिन सक्दिनँ, किनकि त्यहाँ सुई घोच्नु पर्छ, अरू घोचेर हुँदैन। इन्जिनियरवाला पनि दिन सक्दिनँ, किनभने त्यहाँ स्केल नाप्नु पर्छ, अरू नापेर हुँदैन। मास्टर बन्न पढ्नु पर्छ, चढेर हुँदैन। बरु पुलिस हुनेवाला आशीर्वाद दिन सक्छु म, डन्डा हान्न खुब एक्सपर्ट सस्तो कुरा गर्छन्। म आउँदिन, आइज आइज, दामी आशीर्वाद दिन्छु म खिपेर। साँच्ची कति वर्ष पुगिस रे त? छोरा कहिले जन्मेको, उमेर बाउलाई थाहा हुँदैन? कुन कुन प्रोडक्ट कुन कुन मितिमा उत्पादन गरे भन्ने कुरो ठुलो कम्पनीलाई खासै थाहा हुँदैन। 18 वर्ष किन? उमेर अनुसारको आशीर्वाद दिन। चुहाक चुहाक गर्लफ्रेन्ड बना, बाइक किन, आइफोन किन, ऋण जति बाउको टाउकोमा खाना, चुरोट खा, गाँजा खा, रक्सी खा, डेटिङ जा, स्कुल नजा, बाउको पैसामा मोज गर, नयाँ नयाँ तरुणी खोज गर, रातै पछि डान्स बारमा भोज गर, रातभरि घिच कुकुरको मुद, दिनभरि सुत, कार्तिकै कुकुर जस्तो लखर लखर कुद, कहिले जा धनकुटा, कहिले जनकपुर, न ताल न सुर, यही सम्झी सम्झी हुन्छु म बहुत चुर। झन्डै हात हालेँ मैले।
मेरो सङ्गो पवित्र मन बाउको धन माटो मुनि राखे पनि खन मोज गर ऐस गर ब्यागने बाउ बन कसैलाई नबन बाउ मलाई गन्दा पनि नगन यही सम्झी सम्झी तनाव हुन्छ छ हे छोरो कात्तिके मरो तलाई सम्झे कि आउँछ 104 डिग्रीको ज्वरो साइन्समा 8 नेपालीमा 5 म्याथमा 3 एथी सोसियलमा 9 हेल्थमा 10 चुप्लाएर बस्छ हिस्ट्रीमा 18 इङ्ग्लिसमा 17 बाबा मलाई पार्ने नै भइस अलपत्र पपुलेसनमा 19 ग्रामरमा 20 यस्तो तालले भविष्य दैस हामी छोराको लागि देउता भाग्ने उसलाई 12 काल कात्तिक लाग्ने दिनभरि सुत्ने रातभरि जाग्ने बाउ देखो कि चारकोस पर भाग्ने कहिले मास्टरको कम्प्लेन कहिले पुलिसले जाग्ने जति गर्दा पनि त कहिले नभाग्ने जति हाने पनि बाटो हिँडिरहन्छस् कुबाटो मिल्ने भए छोरी नै पाउँथे यसको साटो न लाटो न बाटो तेरीमा टोक्ने जाटो झन्डै हात हाले मैले अब सुध्रे नत्र अर्को साल यो भन्दा भयङ्कर आशिष भेट्छस्।